ज्योतिष साथी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकविन्दुहरूमा हार्दिक नमस्कार छ म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष वास्तु धर्मदर्शन संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नु होला र रा साथमा रहेको बेल आइकन पनि थिच्नु थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ सदा जस्तै आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुरसम्म उपस्थित भइसकेका छौँ आजको विषय रहेको छ महाभारतका अद्भुत रहस्यहरूमध्ये अठार अङ्कको रहस्यका बारेमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ महाभारत थुप्रै घटनाहरूसँग सम्बन्धित थुप्रै ज्ञान विज्ञानका रहस्यहरूसँग सम्बन्धित एउटा अत्यन्तै महत्त्वपूर्ण काव्य हो हिन्दू धर्म दर्शनहरूका लागि हिन्दू धर्मावलम्बीहरूका लागि र हिन्दू धर्ममा आस्था र विश्वास राख्ने व्यक्तिहरूका लागि महाभारत एउटा अद्भुत रहस्य रहस्यले भरिपूर्ण भएको काव्यका रूपमा लिने गरिन्छ यस महाभारतका हरेक पात्रहरू जीवन्त छन् यस महाभारतका कौरवहरू हुन् या पाण्डवहरू हुन् अथवा कर्ण हुन् अथवा कृष्ण यी सबै जीवन्त पात्र हुन् यी पात्रहरूको भूमिका महत्त्वपूर्ण रहेको छ यसबाहेक द्रोणाचार्य अस्वस्थमा शल्य विदुर भीष्मा भूरिष्ठा हुन् या सत्यकी हुन् बाहेक जरासन्ध अभिमन्ड्यु घटोत्कच शिखण्डी वा कृपाचार्य हुन् यसरी यी अनेकन पात्रहरू महाभारतका योद्धका रूपमा महाभारतको गाथा वर्णनका विषयका रूपमा केन्द्रित रहेका छैनन् अनेकन विषयहरूमा यिनीहरू समाहित भइरहेका छन् महाभारतमा श्रापदेखि प्रतिज्ञासम्म आशीर्वादसम्मका अनेकन रहस्यहरू लुकिरहेका छन् ती अनेकन रहस्यहरूमध्येमा आज हामी हजुरहरूलाई अठार अङ्कको रहस्यका बारेमा विशेष जानकारी प्रस्तुत गर्न गइरहेका छौँ महाभारतका अठारवटा अङ्कको रहस्यभित्रमा सबैभन्दा पहिला त हामी महाभारतमा अठारवटा अङ्कको ठुलो महत्त्व रहेको छ त्यसमध्येमा सबभन्दा पहिला महाभारत पुस्तकमा अठारवटा अध्याय छन् यसमा अथवा महाभारतमा अठारवटा अध्याय छन् यसबाहेक कृष्णले जम्मा अठार दिनसम्म अर्जुनलाई गीता ज्ञान दिएका थिए युद्ध मैदानमा गीता ज्ञान दिने क्रममा अठार दिनसम्म लगातार गीता ज्ञान प्रस्तुत गरेका थिए यसका साथसाथै साथै भगवान् कृष्णका कुलको अठार समुदायको मात्रै मथुराबाट पलायन गरिएको थियो अथवा त्यहाँबाट पलायन भएका थिए महाभारतको युद्ध पनि अठार दिनसम्म निरन्तर चलेको थियो यस अर्थले पनि को, को अंक यहाँ महत्त्वपूर्ण रहेको छ महाभारत अन्तर्गत पर्ने गीतामा पनि अठारवटै अध्यायहरू अनि कौरव पक्षका एघार तथा पाण्डव पक्षका पाँच गरी जम्मा अठार अक्षयहिणी सेनाहरूले यस महाभारत युद्धमा विशेष युद्ध गरेका थिए यस युद्धका प्रमुख सूत्राधार पनि अठार रहेका छन् भने युद्ध पश्चात जम्मा जना योद्धा मात्रै जीवित बचेका थिए अरू सबै योद्धाहरूको मृत्यु भएको थियो यसरी हेर्दा सूत्राधारका रूपमा युद्धका प्रमुख सूत्राधार थिए धृतराष्ट्र अनि दुर्योधन दुशासन, कर्ण शकुनी भीष्म द्रोण कृपाचार्य अश्वस्थमा कृतब्रमा, श्रीकृष्ण युधिष्ठिर भीम अर्जुन नकुल सहदेव द्रौपदी एवं विदुर यसका साथ साथै महाभारत पश्चात कौरवका तर्फबाट कृपाचार्य कृपाचार्यब्रमा अश्वस्थामा गरी जम्मा तिनजना र पाण्डव पक्षमा युधिष्ठिर अर्जुन भीम नहकुल सहदेव कृष्ण अनि सात्विकी युत्सु आदि गरी जम्मा अठारजना योद्धाहरू मात्रै जीवित रहेका थिए वा बचेका थिए महाभारत युद्धमा एकमात्र जीवित धृत राष्ट्रपुत्र युसु थिए जो युद्ध सुरु हुने दिन मात्र पाण्डव पक्षमा गएका थिए यसरी हेर्दा युद्धका अनेकन रहस्यहरूलाई जोड्दै जाँदाखेरि यो महाभारतको युद्धका क्रममा अठार अङ्कको अद्भुत रहस्य लुकेको पाइन्छ यही अठार अङ्कको अद्भुत रहस्यका कारणले गर्दाखेरि पनि यो महाभारत युद्ध एउटा युद्ध विशेष युद्धका रूपमा स्थापित भएको छ तपाईँलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीसँग सम्बन्धी केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ अन्तिममा यो सामग्रीलाई लाइक र सेयर गर भने नभुल्नुहोला धन्यवाद